मसँग एउटा यो युद्धकारीको मानिसको गाउँबाट तरकारी उठाउनको लागि यो त गाडी किनेको थिएँ। त्यो गाडी यो पुस 13 गते 2022 पुस 13 गतेको दिनलाई एकजना सागर गोदामे भन्ने यही भुक्चेको केपी निवासी हुन्। उनले चाहिँ यो गाउँठाउँको तरकारीहरू सङ्कलन गरेर गाडीलाई बोलाएर ढुवानी गरी पठाउने काम गर्थे। उसले त्यो दिन मलाई गाडी लोड गर्न बोलायो। मैले चाहिँ मेरो चालकलाई लोड गर्न जानु सागर गोदामेलाई भेटेँ। उनले हुसेको 3 दिन बारीबाट लोड गर्नु थियो। मैले लोड गर्नको लागि चालकलाई पठाएको करिब 4:30 बजेको समयमा गाडी चाहिँ लोड भएर आउला कि भन्दाखेरि त मेरो आफ्नै स्वयं मेरो सवारीको नियमित चालकलाई नै सागर गोदामेले यहाँ गाडीले हानेर घाइते बनाएर यहाँ प्रहरीलाई खबर भएन। दुर्घटना भए पश्चात म गाडी चालकले खबरै भएन कि तेरो गाडीले मान्छे हान्यो भनेर सागर गोदामे मेरो सहचालक पनि होइन ऊ गाउँको तरकारी उठाएर पठाउने व्यक्ति थियो। अनि उसले हानेर सिधै मेरो घर ल्याएर मलाई आफूले चलाएर ल्याएर आयो भनेर अनि मलाई घरमा पूजामा ल्यायो। मेरो घाइते चालकलाई र मैले बिहा गर्दाखेरि हाने हस्पिटल जाउँ भनेर भने सागर गोदामेले। अनि म हेर्न गएको ड्राइभर एकदम कन्डिसन एकदम क्रिटिकल, उसको घाँटी भाँचेको रहेछ। ऊबाट एकदम पिडी रगतै मुनि टाउकोबाट एकदम पिडी। म तुरुन्तै के सोध्नु के गरेन त्यहाँ ड्राइभर बस्दाखेरि आफू पनि आत्तिएर एक्कासी म आफू घरबाट गाडी चलाएर मध्यबिन्दु लगेँ हानेछु। मध्यबिन्दु लगेपछि चाहिँ त्यहाँ प्रहरी हुनुहुन्थ्यो। प्रहरीमा सागर गोदामेले म ड्राइभरलाई उपचार गर्ने क्रममा सागर गोदामेले भेटिदिएको थियो। दुर्घटना भएको बखतमा यहाँ माथि भित्रले गाडी चलाएको थियो, उसैले दुर्घटना गराएको भनेर प्रहरीलाई त्यो उसले रिपोर्ट गराइदिएपछि प्रहरीले मलाई पक्रेर हस्पिटल भन्दा उता चौकीतिर लानुभयो। मलाई पक्रेर सागर गोदामेलाई बिरामीसँग त्यहाँ डन्डामा उपचार हुन नसक्ने भएपछि भरतपुरतिर सागर गोदामेलाई पठाइदिनु भयो। अनि प्रहरी चौकी गए पश्चात मैले त्यहाँ गाडी पठाइदिएको लोड गर्न सागर गोदामेले हातबाट लिएर आएको थियो। अनि मैले उपचार गर्न लिएर आएको त्योभन्दा अरू मलाई थाहा छैन भन्छु भनेर भन्दाखेरि पछि सागर गोदामेलाई पक्रियो। गैँडाकोटबाट चौकी गैँडाकोटबाट प्रहरी पठाएर उसलाई सिएमसीमा पक्राउ गरी उसलाई गैँडाकोट चौकीमा राख्यो। र मलाई पनि अनुसन्धानको लागि 3 दिन त्यही राखियो। मानिन्छ 3 दिन राखियो। अनि 3 दिन राख्दाखेरि चाहिँ अब त्यो 13 गतेको दिन मलाई सुनेको थियो। 15 गतेको दिन चाहिँ के खबर आयो भन्दाखेरि मेरो चालक अलिअलि बोल्न सक्ने अवस्थामा अचेत अवस्थामा थिएन, राम्रोसँग पनि बोल्दैन। अनि उसको सास चाहिँ हल्का हल्का बोल्न सक्ने अवस्थामा थियो। अनि उसले मेरो गाडी हानेको होइन भन्ने खबर आयो। उसले चलाउने गाडी हानेको होइन भन्ने खबर आयो। अनि घाइतेको श्रीमतीले नि मेरो श्रीमतीलाई सम्पर्कमा गरेर ल मेरो श्रीमानले चलाएको गाडी होइन अर्को गाडी हानेको हो भनेपछि मेरो बुवाले त्यो रिपोर्ट लिएर हाम्रोमा जानुभयो। तुरुन्तै इन्सपेक्टर मोहन कुमार खड्का सरसँग यो जानकारी बुवाले गराएपछि सागर गोदामे जेलमा थियो। म पनि त्यही खुनामै थिएँ, प्रहरी हिरासत सक्ने थिएँ। अनि त्यसपछि सागर गोदामेलाई पोइन्टको लागि झिकाइयो। पोइन्टको लागि झिकाइएपछि उसको त्यहाँ उसले त्यहाँ सुरुमा त यही गाडी हानेको मैले भनेर भनिरहेको थियो। बुवाले भन्नुभयो कि घाइतेले उहाँबाट मैले चलाउने गाडी हानेको छैन भनेको छ, तैँले हानेर पुलिस पनि बोलाएनस्, हाम्रो गाडी साउला पनि यहाँ उसलाई खबर गरेनस्, घटना के हो सत्य तथ्य पत्ता भनेर भन्दाखेरि उसले 2 दिनपछि 15 गतेको दिनमा बल्ल यो गाडी हानेको भने यो गाडी निर्दोष छ, मैले अर्को गाडीले हानेको हो, त्यो त्यहाँ ईश्वरमहल भनेको गाडी आएको रहेछ मानिन्थ्यो। उसले पनि यो घटनास्थलमा साक्षी दिएको छ। एकदम चलाकीपूर्ण तरिकाले यो घटना भएको छ मानिन्थ्यो। चलाकीपूर्ण तरिकाले घटना भएको छ। टिपेर अनि 16 गतेको दिन हामीलाई चाहिँ उपचार गर्ने कि कागजको बन्दोबस्तको व्यवस्था मिलाएर अनि हामीलाई छोड्ने कुरा गरेको छ। अनि त्यस वखतमा मेरो बुवाहरू जानुभएको थियो, बलबहादुर राणालाई जानुभएको थियो। त्यस कागज गर्ने दिनमा चाहिँ हामीलाई त्यो कागज पढ्न पनि दिनु भएन प्रहरीले, यहाँ के लेखिएको छ भनेर। घाइते पक्ष र अनि सवारी पक्ष बिच
भएको सहमति भने त त्यहाँ घाइते पक्षको मान्छे छैन, मेरो बुवालाई घाइते पक्षको मान्छेमा राखेर अनि त्यो कागज गरेर हामीलाई पढ्न नदिएर एकदम चलाखीपूर्ण तरिकाले त्यो कागज गरेर हामीलाई कानुनमा चुकाइदिए, हामीलाई पढ्न पनि दिएन। अनि तपाईँको पछि सिडिओ कार्यालयमा मुद्दा दर्ता भयो क्षतिपूर्तिको लागि। सिडिओ कार्यालयमा क्षतिपूर्तिको लागि मुद्दा दर्ता हुँदाखेरि सम्पूर्ण मुद्दा मेरो गाडीको अनि म यहाँ बाजेको भिडियोको नाममा दर्ता गरिएको मुद्दा। यो भित्री कुरो त अब के भएको जान्दिनँ। जब मेरो ड्राइभरको पनि पैसा 9 गते उसको निधन भयो उपचारकै क्रममा मानिलियो। मेरो ड्राइभर मरेपछि मेरो प्रमाण भनेको एउटा ड्राइभर थियो, ड्राइभर पनि बिग्यो। मैले उपचारको लागि अब मेरो आफूले सकेको उपचार पनि गरिदिएको थिएँ। सिडिओमा जब केस गर्दा भयो, सिडिओमा चाहिँ मलाई सिडिओबाट म्याद आएको थियो। म गएर त्यहाँ कोर्ट फिराएर अनि धरोटीमा छोड्ने कुरा भयो। धरोटीमा मलाई 5,000 रुपियाँ तिर्न मानियो। अनि जुन भन्ने वसुन्धरा सागर गोदामे छ उसलाई चाहिँ हामी 50,000 मात्र तिर्न मानियो। यो एकदम चलाखीपूर्ण तरिकाले यो केस कसरी के गर्ने भन्ने अब मैले गुनासो पोख्न चाहिँ पनि पाएको थिएँ मानिलिनु। आज हजुरसँग गुनासो राख्न म अगाडि पढ्न लगाउने हड्का हानेको छु र अब सामु पेश गर्नलाई मेरो एउटा निवेदन छ, यसो राखिदिनु भएको छ। हाम्रो समाजमा यस्ता पनि केही कृतिहरू निकै नै छ। केही मैले सुनेको केही दलीय दबावमा पनि यो घटनाको कोडले अन्त्य रूप दिएको पनि मैले व्यक्तिगत अनुसन्धान गर्ने क्रममा मैले थाहा पारेको छु। केही समय अगाडि पनि केही सार्वजनिक ठाउँमा यस्तै मुद्दा पनि थियो। हामी चौकीमा गएर त्यो चौकीमै गएर हामी त्यसलाई सल्भ गरेको पनि घटना थाहा छ।